यो रेडियो नेपाल हो अब पोखरेलबाट समाचार सुन्नुहोस् सरकारले उखु किसानहरूलाई भुक्तानी दिन बाँकी बाहुन्न करोड़ रूपियाँ तत्काल भुक्तानी दिने निर्णय गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा हिजो बसेको सरकारवाला मन्त्रालयका मन्त्री र सचिवको बैठकले उखु किसानको बाँकी भुक्तान भुक्तानी तत्काल उपलब्ध गराउने निर्णय गरेको हो बैठकमा प्रधानमन्त्री प्रचण्डले कृषि क्षेत्र र किसानहरूलाई प्राथमिकतामा राखेर रा उत्पादनमुखी नीति योजना र कार्यक्रम बनाउन एवं कार्यान्वयनमा तत्परता देखाउन मन्त्री र सचिवहरूलाई निर्देशन गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश रण महत कृषि मन्त्री डाक्टर वेदुराम भूषाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल मुख्य सचिव डाक्टर वैकुण्ठ अरियाल अर्थ कृषि र उद्योग मन्त्रालयका सचिव लगायतको उपस्थित रहेको थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा भूमण्डलीकरणको बहुआयामिक दबाव धान्ने शिक्षा प्रणाली चाहिएको बताउनु भएको छ महोत्तरीको गौरी डाँडास्थित जनता माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोहमा हिजो प्रधानमन्त्री प्रचण्डले एक्काइसौं शताब्दीको डिजिटल युगमा नेपाल जस्ता विकासशील देशहरू भूमण्डलीकरणको बहुआयामिक दबावमा रहेको भन्दै आधारभूत तहदेखि नै पाठ्यक्रममा युग सापेक्ष गुणात्मक परिमार्जन आवश्यक रहेको बताउनुभयो संविधानको व्यवस्था र नवीनतम परिस्थितिलाई समेत मध्यनजर गर्दै शिक्षामा गुणात्मक रूपान्तरण गर्नु देशको महत्वपूर्ण कार्यभार रहेकाले सरकारले माध्यमिक शिक्षा विधेयक संघीय संसदमा प्रस्तुत गरिसकेको प्रधानमन्त्री प्रचण्डले उल्लेख गर्नुभयो नेकपा एमालेको समृद्धिका लागि संकल्प यात्रा अठारौं दिनमा हिजो सम्पन्न भएको छ मक्सिर चौधको बैतड़ीको झुलाघाटबाट शुरू भएको नेकपा एमालेको मध्य पहाड़ी लोकमार्ग केन्द्रित समृद्धिका लागि संकल्प यात्रा पाँच थर्को चिवा भन्ज्याङमा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय झण्डोत्तोलन गरेपछि औपचारिक रूपमा समापन भएको हो समापन कार्यक्रममा अध्यक्ष ओलीले राजनैतिक हिसाबले यात्राले जनतामा उत्साह फैलाएको फैलिएको विश्वास व्यक्त गर्नुभयो यात्राका क्रममा आफ्ना ठाउँका विशेषता परिचय समस्या लगायतका विषय ध्यानाकर्षण मागपत्र ज्ञापन पत्र, पत्र नागरिकबाट बुझ्ने मौका पाएको बताउँदै अध्यक्ष ओलीले वैचारिक र जानकारीका हिसाबले समस्या समाधानका लागि पार्टीलाई कार्ययोजना प्राप्त भएको बताउनुभयो संघीय संसद संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित दुई न्यायाधीशको सुनवाई गरेको छ समितिले हिजो सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश दुवै महेश शर्मा पौडेल र टेकप्रसाद ढुंगानाको सुनवाई गरेको हो समितिमा प्रस्तावित न्यायाधीश महेश शर्मा पौडेलले विगतदेखिकै निष्ठा र इमान्दारिता कायम गर्ने बताउनुभयो सुनवाईका क्रममा सर्वोच्च अदालतका अर्का प्रस्तावित न्यायाधीश टेकप्रसाद ढुंगानाले पुराना मुद्दाको शीघ्र फर्चिउटका लागि अदालतमा कार्यान्वयनमा रहेको योजना र रणनीति अनुरूप मुद्दा फर्चिवटको कार्यमा आफूलाई पूर्ण रूपमा समाहित गर्ने बताउनुभयो संसदीय सुनवाई समितिले प्रस्तावित न्यायाधीशहरूको नाम अनुमोदन गरेपछि सर्वोच्च अदालतको न्यायाधीशका लागि नियुक्ति हुनेछ संचार तथा सूचना प्रविधि मन्त्री रेखा फेर को ततकाल को को सा। को मंत्री शर्माले मन्त्री फेरबदलको सम्भावना तत्काल नरहेको बताउनु भएको छ मक्सिर अठाइस गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले मन्त्री परिषद हेरफेरका सम्बन्धमा गठबन्धन र राजनैतिक दलबीच कुनै छलफल नभएको बताउनुभयो मन्त्री शर्माले स्थानीय कृषि उपजले उचित मूल्य नपाउने र कृषि उत्पादन चर्को मूल्यमा खरिद गर्नुपर्ने जस्ता समस्या समाधानका लागि नीतिगत र व्यवहारिक निकास निकाल्न सरकार संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विकास र समृद्धिका लागि केन्द्रित हुनुपर्नेमा मुलुक अझै के अझै पनि राजनैतिक एजेण्डामै अल्झिरहेको टिप्पणी गर्नुभएको छ गोर्खापत्र संस्थानको प्रकाशन दी राइजिङ नेपालको अन्ठाउनौ वार्षिक उत्सवका अवसरमा मन्त्री शर्माले अबको मुद्दा विकास र समृद्धिमा केन्द्रित हुनुपर्नेमा जोड़ दिनुभयो भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले पश्चिम क्षेत्र स्थित ह्लाकी राजमार्ग कालोपत्र गर्ने सिलसिलामा भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध पुर्याउँदा ढिलाइ भएको बताउनु भएको छ राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको हिजो सीमा दरबारमा बसेको बैठकमा मन्त्री ज्वालाले कञ्चनपुर बेलौरी सड़क कालोपत्रे गर्ने क्रममा भारतीय सुरक्षाकर्मीले अवरोध गरेको बताउनु भयो निर्वाचन आयोगले आगामी माघे एघार गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दर्ता भएका बाह्रवटा राजनैतिक दललाई निर्वाचन चिन्ह गर्ने क्रम निर्धारण गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा केन्द्रीय कार्य समिति बैठकमा अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले राप्रपाले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रस्ताव पेश गर्नु भएको छ बाजुराको मार्तडी घटमुना सड़कमा पर्ने बढ़ीमालिका नगरपालिका दुई खडीगाडमा हिजो ट्राक्टर दुर्घटना हुँदा चारजनाको मृत्यु भएको छ सरकारले अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसका अवसरमा साताव्यापी सचेतनामूलक कार्यक्रम गर्ने भएको छ व्यक्तिगत रूपमै वैदेशिक रोजगारीमा जाने श्रमिकको संख्यामा वृद्धि भएको नेपाल ट्रेड युनियन महासंघ जी फ्रण्टले तथ्याङ्क सार्वजनिक गरेको छ र भ्रमण भिसामा विदेश जान लागेका एक हजार पाँच सय भन्दा बढी युवाका कागजात अध्ययन गर्दा दुई सय छ्यालिस जनाको कागजात नक्कली फेला परेको छ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार सरकारी कर्मचारीकै संलग्नतामा संगठित रूपमा यसरी नक्कली कागजात बनाई भ्रमण भिसामा विदेश पठाउने गरेको पाइएको छ बजेको समाचार सकिन्छ अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ नेपाल सुन्दै त नमस्कार